राष्ट्रपति विद्यादेव भण्डारीले दुईवटा विधेयक प्रमाणीकरण गरेकी छन्। संघीय संसदको दुवै सदनको बैठकबाट पारित भई प्रमाणीकरणका लागि पेश भएका दुई विधेयक प्रमाणीकरण गरेकी हुन्। बिरुवा संरक्षण ऐन 2064लाई संशोधन गर्न बनेको विधेयक र बिउ बिजन ऐन 2045लाई संशोधन गर्न बनेको विधेयक राष्ट्रपति भण्डारीले प्रमाणीकरण गरेको चित्र निवासले जनाएको छ। नेपाल राष्ट्र बैंकले आउँदो आर्थिक वर्ष 2079-80 को लागि मौद्रिक नीति निर्माणको काम अन्तिम चरणमा पुगेको जनाएको छ। विभिन्न सरकारी तथा निजी क्षेत्रका संघ संस्थाको सुझाव लिएर अहिले मौद्रिक नीति निर्माणको अन्तिम चरणमा पुगेको राष्ट्र बैंकको भनाइ छ। राष्ट्र बैंकले सकभर यसै महिनाको अन्तिममा नत्र साउनको पहिलो हप्ता मौद्रिक नीति सार्वजनिक गर्ने तयारी गरिरहेको छ। धरान उपमहानगरपालिकाका प्रमुख हर्क साङपाङ राईले आफूले सरकारी सुविधा बाबत पाएको गाडी बेचेर रोलर किन्ने घोषणा गरेका छन्। धरान उपमहानगरका सडकका खाल्डाखुल्डी पूर्ण रोलर नभएको अवस्थामा आफूले गाडी चढ्न उपयुक्त नहुने भन्दै उनले गाडी बेच्ने घोषणा गरेका हुन्। गाडी बेचेर रोलर किन्ने प्रमुख राईको प्रस्ताव कार्यपालिकाको बैठकले पारित गरिसकेको छ। नेकपा एमालेका पोलिटब्युरो सदस्य खिमलाल भट्टराईले कम्युनिस्ट फिलेको हेर्न चाहना जनतामा रहेको बताएका छन्। राष्ट्रिय सभाका प्रमुख सचेतक भट्टराईले देशलाई बर्बादीबाट रोक्न पनि कम्युनिस्ट मिल्नुपर्ने उल्लेख गरेका हुन्। सामाजिक सञ्जाल फेसबुकमा भट्टराईले कम्युनिस्ट नमिलेमा संविधान कार्यान्वयन सही दिशामा नजाने उल्लेख गरेका हुन्। नेपाली बजारमा आज सुनको मूल्य स्थिर रहेको छ। नेपाल सुन जारी व्यवसाय महासङ्घका अनुसार आज छापावाल सुन प्रति तोला 94,600 रुपियाँमा कारोबार भइरहेको छ। तेजाबी सुनको मूल्य पनि अघिल्लो दिनकै मूल्य प्रति तोला 94,100 कारोबार भइरहेको छ। चाँदीको मूल्य भने तोलामा 10 रुपियाँ निकल्दै 1,275 रुपियाँ कायम भएको छ। औषधि व्यवस्था विभागले बच्चामा प्रयोग गरिने बायोडी ड्रग्स नामक औषधिको बिक्री वितरणमा रोक लगाएको छ। बायोडी ड्रग्स औषधिको प्रयोगले बालबालिकामा विभिन्न नकारात्मक असर देखिएकाले विभागले बिक्री वितरणमा रोक लगाएको हो। सो औषधि बच्चालाई भिटामिन सीको रूपमा खुवाउने गरिन्थ्यो। कृषि विकास बैङ्कले कर्मचारीको स्थायी पद पूर्ति गर्ने भएको छ। बैङ्कले लोकसेवा आयोगको सहमतिमा 152 पदका लागि आज दरखास्त आह्वान गरेको हो। प्रकाशित सूचना अनुसार बैङ्कले 5 अधिकृत, 47 व्यवसाय अधिकृत, 17 कम्प्युटर अधिकृत, 3 इन्जिनियर र 12 कर्जा अधिकृत मागिएको छ। त्यस्तै 23 व्यवसाय सहायक, 6 कानुन सहायक, 5 ऋण सहायक र 4 लेखापालका लागि दरखास्त आह्वान भएको छ। साउन 12 भित्र आवेदन दिन सकिने बैङ्कले जनाएको छ। माथिल्लो हेवाखोला जलविद्युतको प्रारम्भिक सेयर आइपिओ आजदेखि खुला भएको छ। कम्पनीले 15 करोड रुपियाँ बराबरको आइपिओ जारी गरेको हो। लगानीकर्ताले असार 28 गतेसम्म न्यूनतम 10 किताबदेखि अधिकतम 1,00,000 किताबको लागि आवेदन दिन सक्नेछन्। नेपाली चलचित्र दोक आजबाट देशभर प्रदर्शनमा आएको छ। अनुप परालद्वारा निर्देशित चलचित्र आजबाट प्रदर्शनमा आएको हो। चलचित्रमा दिया बास्के, मनिष तिरौला, लोकमणि गुरुङ, मात्से गुरुङको मुख्य भूमिका रहेको छ। चलचित्रमा तत्कालीन सरकार र माओवादी बीचको सशस्त्र द्वन्द्वको कथावस्तु समेटिएको छ। मनसुनी वायुको प्रभावले आज देशभर वर्षा हुने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। अहिले पनि देशका केही स्थानमा वर्षा भइरहेको छ। बागमती, गण्डकी र कर्णालीका केही ठाउँमा भारी वर्षा भइरहेको छ। दिउँसो प्रदेश 1, बागमती प्रदेश, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा तथा बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। गण्डकी प्रदेशमा आयोजना हुने 9 राष्ट्रिय खेलकुदको मूल आयोजक कमिटीको बैठक आज बस्दैछ। युवा तथा खेलकुद मन्त्री महेश्वर भट्टराईले आवश्यक तयारी अघि बढाउन मूल आयोजक कमिटीको बैठक बोलाएका हुन्। बैठकबाट कार्यकारी समिति र विभिन्न तयारी उपसमिति गठन गरेर 9 आयोजनामा जुट्ने योजना रहेको छ। घरेलु टोली वेस्ट इन्डिजले तेस्रो टी20 खेलमा बङ्गलादेशलाई 5 विकेटले हराउँदै सिरिज जितेको छ। 3 खेलको सिरिज वेस्ट इन्डिजले 2-0 जितेको हो। जितको लागि 164 रनको विजय लक्ष्य पछि आएको वेस्ट इन्डिजले 18.2 ओभरमा 5 विकेट हराउँदै पुरा गरेको हो। अब वेस्ट इन्डिज र बङ्गलादेशबीच 3 ODI खेल हुनेछ। पहिलो खेल आइतबार हुने तालिका छ।